मम्मी त यस्तो प्रोग्राममा पहिलो पटक नै सामेल हुनुभएको होला, कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ। पब्लिक के सहयोग कब सब ठीक ठाक होंगे, खुश होंगे। तो गाइस आज हम ये करने वाले, आप लोग पता है कि गाइस सर गाइस आप लोग पता है कि छू छू का भी बर्थडे था और डॉक्टर आलिया के भी बर्थडे था और फर्स्ट एनिवर्सरी था, ठीक है। तो उसमें सपोर्टर भी आए थे प्रोग्राम को ज्वाइन करने में, मतलब बहुत ज़्यादा लोग आए थे। और दूसरी बात रही जो कि बहुत ही इंटरेस्टिंग, मुझे बहुत पसंद आया इस प्रोग्राम में, सुरेश लामा डॉक्टर आलिया दोनों ने मतलब ज्वाइन किया था और सुरेश लामा की मदर फादर भी आए थे, माशाल्लाह बहुत प्यारे लग रहे थे जो कि सब आए हुए थे इस यूनिवर्सिटी में, ठीक है। बहुत अच्छे लग रहे थे और डॉक्टर आलिया सुरेश भाई भी आए थे। इस प्रोग्राम में मुझे एक चीज़ बहुत पसंद आया जो कि सुरेश की मदर फादर को जब मैंने देखा और बहुत खुश थे, बहुत खुश थे। सर इंटरव्यू देखते वो क्या क्या बोलते सुरेश आलिया के बारे में कि हमें कैसा फील होता है, बहुत अमेजिंग है। फिर एंड में डिस्कशन करते शायद हाम्रो बुबा र मम्मी त यस्तो प्रोग्राममा पहिलो पटक नै सामेल हुनुभएको होला। बिल्कुल बिल्कुल, खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ हजुरले त भनेको एउटै परिवार भन्नुहुन्छ होइन? यसमा पनि हामी एकदमै गर्व ठान्दछौँ र एकदमै भाग्यमानी छोरा पाउनु भएको छ। कला र कलाले सम्पन्न साथसाथै त्यति नै धेरै धैर्य धारण गर्न सक्ने सहनशील व्यक्ति जन्माउनु भएको छ। एकदमै आज सुरेश भाइको कारणले गर्दाखेरि चाहिँ हामी यति धेरैजना आज यहाँ जम्मा हुन पाएका छौँ, एकले अर्कालाई चिन्ने मौका पाएका छौँ। हामी को पूर्व को पश्चिम केही नभनिकन आज एउटा परिवार भएका छौँ। त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छौँ यति धेरै भाग्यमानी छोरो जन्माइदिनु भएकोमा। अब हाम्रो सुरेश भाइले त यस्ता प्रोग्रामहरूमा धेरैमा कन्सर्ट गरिसक्नु भएको छ होइन? यो चाहिँ एउटा फ्यामिलीको रूपमा उपस्थित भएको परिवार हो होइन, फ्यामिली नै हो र एक वर्षमा यो टाइपको जमात हुन्छ भन्ने हजुरले सोच्नु भएको थियो? मलाई चाहिँ के लाग्छ भने यो सबै हजुरको कलालाई माया गर्ने अनि हजुरको एउटा जुन धैर्य धारण गर्न सक्ने एउटा सहनशीलता अनि एउटा बुद्ध जस्तो भन्नुहुन्छ, मलाई पनि साँच्चै तपाईँ त्यस्तै लाग्छ होइन। तपाईँको त्यही व्यक्तित्वलाई नै देखेर पनि धेरैले फलो गर्नुभएको छ, साथमा उहाँले धेरै नै साथ दिनुभएको छ। ओके प्लीज खाली बजा देना जोर सार सारे प्लीज पूरा काम दीजिए प्लीज यार प्लीज आगे तो छोड़ दी लाइन यार दिदी बुद्धवानी खान दिदी, त्यसै गरी लाठीको पुलिसहरूले पनि साह्रो हाम्रो सुरेश सरको लागि भनेर केही पठाउनु भएको छ हो दिदी? प्लिज छोटो दिदी आएर चाहिँ हाम्रो सुरेश सरलाई लाठीको परिवर्तनबाट चाहिँ के साह्रो उपहार छ, प्लिज ताली बजाएर प्लिज सम्मान गरिदिनु प्लिज। अब त्योभन्दा पछि अमिका रोमानियाबाट हुनुहुन्छ हाम्रो कल्पना मगर मिना गुरुङ राज सोम त्यतिखेर चाहिँ धेरै लामो समयको पर्खाइपछि आउनु भएको छ सुरेश भाइको बुबा मम्मी सिगरी सक्नुहुन्छ। नमस्ते, स्वागत छ है हजुरहरूलाई। ल ल ढिला गर्नुभयो हजुरहरू त, यहाँ मान्छेहरू कुरेर बसेको बसे हुनुहुन्छ नि, हो आफ्नै त हो नि होइन, सबै आफ्नै परिवार ल नमस्ते, स्वागत छ है हजुरलाई। हेलो दाइ नमस्ते, नमस्ते,
माहौल एकदमै गरम बनिसकेको छ। यतिखेर सिरिज भाइको परिवार भने आइसक्नु भएको छ, उहाँहरू भने केही समयमा आउँदै हुनुहुन्छ। यतिखेर धेरैजना व्यक्तित्वहरू यहाँ पाल्नु भएको छ, जसले अलिअलि फ्यामिली एकदमै धेरै माया गर्नुहुन्छ। उहाँहरूको आगमनले आजको यो प्रोग्राम साँच्चै नै उत्साहित हुन्छ भन्ने हामीले सोचेका छौँ। र स्टेप बाई स्टेप पनि ठिक है, प्रदीप भाइ नै डालो भए पुरा इन्जोय गर्नु ल। साथी बजाएर वो ज्यादा लोग है ना पब्लिक क्षेत्र यार, कितना ज्यादा लोगों ने शिरकत किया है, बहुत ज्यादा लोग है, बहुत प्यारा ख्याल चूज किया यार, बहुत अमेजिंग। भान्जीलाई यो मञ्चमा अथवा यो हलमा स्वागत गर्न चाहन्छौँ। एकचोटि जोरदार ताली बजाएर उहाँपछि सम्मान व्यक्त गर्नुहोस्। थ्याङ्क यू सो मच। हेलो जी, सुरेश जी आ गया कार के अंदर। ये देख लो, वाओ कितना अच्छा अच्छा ड्रेस पहना है ना। नमस्ते, आपको स्वागत है हमारे YouTube चैनल प्रदीप कार्की में। अम्मी जी वेलकम। सुरेश भाई, सुरेश भाई क्या हाल लग रहा है यार दोनों? ये होनी तो यार नमस्ते। सर यही सर यही प्यारे माशाल्लाह, नजर ना लग जाए, बहुत प्यारे लग रहा है ना। यार क्या कमेटी करता है ना, मतलब कमेटी स्पीच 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 चेक कर यार।
मेरे को थोड़ा पहचानने में मुश्किल हो गया है। प्लीज आफ्नो ठाउँमा बसिदिनु होला, उहाँहरूलाई आउन सहज हुन्छ। गर्मी धेरै छ, बहुत गरम, मतलब गर्मी है, बहुत गर्मी है। अम्मीजी दार अभी अम्मीजी अस्सलाम वालेकुम। वालेकुम अस्सलाम। सुरेश भाइ, अहिले फ्यामिलीले गरेको यो प्रोग्राममा आज यति धेरै माहौल भन्दाखेरि आफूलाई कस्तो फिल भइरहेको छ? आपको कैसा लाग रहा है? इतना बड़ा उपस्थित है, थैंक यू। आप उधर मत के जाना प्लीज, प्लीज आपने पैसा ना मेरे को स्टेज में हमें सवाल पहले लगा पूछे। या या थैंक यू प्लीज। दीप भाई आपको लोग जानते ऐसा नहीं है, जान दे आप सुबह से लगभग फैमिली की बिग मीडिया चैनल है आपका टिकटक में सबैले राजा रानी भन्छन्। प्लिज रानीलाई ल्याएर स्टेजसम्म आइदिनु सर, एकदम गाह्रो भइरहेको छ रानीलाई, एकदमै गाह्रो भइसक्यो त रानीलाई ल्याएर स्टेजसम्म आइदिनु होला। थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। तपाईँले यहाँ के थियो सर, आपको कैसा फील हो रहा है ये माहौल देखकर? थैंक यू, थैंक यू। देखिए बहुत ज्यादा लोक आयो होइन, एकदमै बाक्लो रूपमा उपस्थित हुनुहुन्छ। खेल खेलमा यो जमात एक वर्षमा यति धेरै पुग्छ भनेर सायदै कमैले सोच्नु भएको थियो होला, र यो जमात देखेर म आफैलाई पनि एकदमै एक्साइटेड लागेको छ। र जतिजना यहाँ फिजिकल रूपमा उपस्थित नभएर पनि विभिन्न टिकटकदेखि युट्युबदेखि लिएर विभिन्न लाइभ मार्फतहरूले हेरिरहनु भएको छ, हेरेर साथ दिइरहनु भएको छ, तपाईँहरू तमाम सम्पूर्णलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आगामी हुने प्रोग्राममा पक्कै पनि यहाँको पनि उपस्थितिको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। अझै पनि नजिकै कोही हुनुहुन्छ भने आइदिनु होला, म यहीँबाट पनि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो बुबा र मम्मी त यस्तो प्रोग्राममा पहिलो पटक नै सामेल हुनुभएको होला, कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ, बहुत खुसी हुनुहुन्छ। यो अलवेज फ्यामिली भनेको एउटै परिवार हो, हाम्रै परिवार जस्तो भन्नुहुन्छ होइन, यसमा पनि हामी एकदमै गर्व ठान्दछौँ र एकदमै भाग्यमानी छोरा पाउनु भएको छ। कला र कलाले सम्पन्न साथसाथै त्यति नै धेरै धैर्य धारण गर्न सक्ने सहनशील व्यक्ति जन्माउनु भएको छ, एकदमै
आज सुरेश भाइको कारणले गर्दाखेरि चाहिँ हामी यति धेरैजना आज यहाँ जम्मा हुन पाएका छौँ, एकले अर्कालाई चिन्ने मौका पाएका छौँ, हामी को पूर्व को पश्चिम केही नभनिकन आज एउटा परिवार भएका छौँ। त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छौँ यति धेरै भाग्यमानी छोरो जन्माइदिनु भएकोमा। यो चाहिँ एउटा फ्यामिलीको रूपमा उपस्थित भएको परिवार हो होइन, फ्यामिली नै हो र एक वर्षमा यो टाइपको जमात हुन्छ भन्ने हजुरले सोच्नु भएको थियो? मलाई चाहिँ के लाग्छ भने यो सबै हजुरको कलालाई माया गर्ने अनि हजुरको एउटा जुन धैर्य धारण गर्न सक्ने एउटा सहनशीलता अनि एउटा बुद्ध जस्तो भन्नुहुन्छ, मलाई पनि साँच्चै तपाईँ त्यस्तै लाग्छ होइन। तपाईँको त्यही व्यक्तित्वलाई नै देखेर पनि धेरैले फलो गर्नुभएको छ, साथमा उहाँले धेरै नै साथ दिनुभएको छ, उहाँलाई त जति पनि धन्यवाद त्यो पनि कमै हुन्छ। हजुरहरू एकदमै खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ, आज पक्कै पनि प्रोग्राम रमाइलो हुनेछ भन्ने नै आशा गरेका छौँ। मैं आप लोग को बताना चाहता हूँ, अभी अतिथि के सीट आसन ग्रहण करने के लिए अभी हम लोग का गुरु इधर नहीं है, हम लोग गुरु के लिए बहुत बहुत सम्मान करना चाहते हैं। प्लीज एक बार उठ के सबका सब लोग शमशाला गुरु के लिए प्लीज क्लैप करिए, शमशाला गुरु के लिए। अभी गुरु भूटान में है, गुरु का भूटान का जोड़नी बहुत अच्छा हुए, हम लोग यही दुआ करना चाहते हैं और गुरु के अतिथि का सीट आसन ग्रहण करने के लिए बहुत बहुत हम लोग बोलते हैं। और त्यसै पछि उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ, गुरुलाई आजको दिनसम्म आइपुग्दाखेरि गुरुको योगदान गुरुको देहलाई हामी सबैले आत्मा साथ राखेर हामी अगाडि बढेका छौँ, गुरुलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अतिथिको सीट आसन ग्रहण गरिदिनु हुन आदरणीय हाम्रो तीर्थराज आचार्यश्वर हुनुहुन्छ, प्लिज अगाडि आएर अतिथिको सीट आसन ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन विकास लोहनी सर हुनुहुन्छ, प्लिज अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुरेश सरको दाई हुनुहुन्छ यानि कि सूर्य लामा, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भाउजू मनु लामाजीलाई पनि अतिथिको सिट आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिदी ओममाया लामाजीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनिसा भान्जी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनिल लामा मामा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन, हार्दिक अनुरोध गर्न चाहन्छु। अब अर्को हाम्रो अतिथिको सिट आसन गर्ने क्रममा टङ्क दाई यानि कि एएफएफजीलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इफ उहाँ अहिले यहाँ हुनुहुन्न भने पनि हामी फेरि पछि पनि उहाँलाई जोइन गर्ने नै छौँ। त्यसै गरी अङ्ग्रेज मिडियाबाट राजु थापा सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अक्सिजन सरलाई पनि अतिथिको सिटको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छ। त्यसै गरी अनिता लामा हाम्रो आमा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छ। त्यसै गरी हामीसँग मिना लामा तिनवटा हुनुहुन्छ, सरी है एकदम यो हामीलाई गाह्रो छ, मैले छुटाउन नहुने नामहरू। र त्यसै गरी सुभाष लामा सर पनि अतिथिको सिट आसन गराउनु र हार्दिक अनुरोध गर्न चाहन्छु, थ्याङ्क यू सो मच सर। त्यसै गरी मिना लामा आमा भनेर हामीले ए भनेका छौँ, उहाँलाई पनि अतिथिको सिट आसन गर्न गरिदिनु र हार्दिक अनुरोध गर्न चाहन्छु। मिना हाम्रो ब्याज लगाउने कार्यक्रम जैसे कि आप लोगों ने वीडियो को देखा तो मैंने सोचा आप सबके सामने ये वीडियो भी लास्ट में शेयर कर दो। अगर आप लोग इसके सेकंड पार्ट देखना चाहते हो, हो सकते कि इससे पहले मैंने वो डाला होगा या सेकंड यूट्यूब चैनल के ऊपर डाला होगा या इसके बाद हो सकते हो आ जाए, ठीक है ना। मिलते नेक्स्ट वीडियो पर।